हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई 8th सेमिस्टरको बीएससी सीएसआईटी को जीआईएस भन्ने सब्जेक्टको भिडियो सिरिजमा। अहिले हामीले जीआईएस भन्ने सब्जेक्ट पढ्दैछौँ है। मैले तपाईहरुलाई लास्ट भिडियोमा एप्लिकेसन पढाएँ, कुन ठाउँमा कसरी युज हुन्छ जीआईएस भनेर मैले सबै कुराहरू पढाइसके। जीआईएस को हिस्ट्री देखि लिएर हामीले एडभान्टेज डिसएडभान्टेज सबै कुरा पढिसक्यौं र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई जीपीएस सिस्टम भनेको के हो, यसले कसरी काम गर्छ, हामीले हाम्रो फोनमा जीपीएस सिस्टम राखेर हामीले लोकेसन ट्र्याक गर्छौं है। यो त अब सबैलाई थाहा नै छ अहिले त हो। यी कुराहरू कसरी हुन्छ यसमा थोरै हामी चाहिँ डिटेलली आज पढ्छौं है त। तपाईहरु हेर्दै हुनुहुन्छ आईटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ है त। जीपीएस सिस्टम ल अब अहिले यो पिक्चरलाई त राखेर चाहिँ म तपाईहरुलाई पहिला बुझाउँछु है त। जीपीएस, अब यो जीपीएस भनेको के हो हामी सबैलाई थाहा नै छ। यसको फुल फर्म हो ग्लोबल पोजिसनिङ सिस्टम। र यो चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम, यो जीपीएस चाहिँ सबभन्दा पहिला यूएस मा मिलिटरी पर्पसको लागि भनेर चाहिँ ओरिजिनली इन्भेन्ट गरिएको थियो है। यो चाहिँ नर्मल मान्छेहरुको लागि युजमा आएको थिएन, यो चाहिँ मिलिटरी पर्पसको लागि त्यति बेला मात्र युज भएको थियो। तर 1980 पछि चाहिँ गभर्नमेन्टले चाहिँ यो सबै मान्छेहरुको लागि पनि युज गर्न मिल्ने भनेर बनाइदिएको थियो है। तपाईहरुले यो कुरा इन्क्लुड गर्नु पर्यो एक्जाममा लेख्दाखेरि पहिला। अनि त्यसपछि अब यो जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम भनेको चाहिँ एउटा यस्तो सिस्टम हो जुन चाहिँ सैटेलाइट बेस्ड हो के है। यो चाहिँ सैटेलाइट बेस्ड हो जहाँ चाहिँ 24 वटा सैटेलाइट मिलेर चाहिँ बनेको हुन्छ। हाम्रो अर्थको अर्बिटलाई चाहिँ यसले 24 वटा सैटेलाइटले के गरेको हुन्छ, कभर गरेको हुन्छ। यसरी चाहिँ मिनिमम पनि 24 वटा सैटेलाइटले हाम्रो अर्थलाई कभर गरेर कति एल्टिट्युडमा मेबी 12,500 माइल्स त्यति एल्टिट्युड माथिबाट चाहिँ के गरेको हुन्छ, कभर गरेको हुन्छ है। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस इज अ satellite based navigation system। अब यो तपाईहरुलाई एक्जाममा जति चाहिन्छ म त्यति नै पढाउँछु है। धेरै कुरा भनेर पनि आउट अफ माइन्ड हुन्छ हैन। त्यही भएर एक्जाममा हामीलाई जति चाहिन्छ, हामीले जति लेख्नु पर्ने हुन्छ त्यति कुरा नै आज हामी बुझ्छौं। इज अ satellite based navigation system made up of a network of 24 satellites placed into orbit by the US Department of Defense। यो चाहिँ यूएस बाट यूएस मै बनेको हो है डिफेन्स। अब यसलाई चाहिँ मैले अघि भनिसके सबभन्दा सुरुमा मिलिटरी पर्पसको लागि भनेर ओरिजिनली चाहिँ इन्भेन्ट गरिएको थियो, तर पछि चाहिँ लेटर अन सबै मान्छेहरुले युज गर्न पायो। जीपीएस वाज ओरिजिनली intended for military applications, but in the 1980s मा चाहिँ के भयो त, the government made the system available for civilian use है। available for civilian use। ल अब यो जीपीएस ले
माथि आकाशमा सेटेलाइटको कुरा त मैले गरेँ हैन। अब तपाईहरुलाई लाग्ला यदि वेदर नराम्रो हुँदा, पानी पर्दा, एकदमै चर्को घाम लाग्दा यसले चाहिँ काम गर्दैन होला भन्ने तपाईहरुलाई लाग्छ, तर जीपीएसले जस्तो सुकै वेदर कन्डिसनमा पनि काम गर्छ। जहाँसुकै वर्ल्डको जहाँसुकै जुन ठाउँमा पनि र 24/7 यसले चाहिँ काम गर्छ है। GPS works in any weather condition, anywhere in the world, world को जहाँसुकै जुनसुकै कुनामा पनि, anywhere in the world, र 24 hours a day, 24 hours र 7 days नै है, 24/7 नै यसले चाहिँ काम गर्छ। र अनि यो जीपीएस लाई युज गर्नको लागि कुनै पनि सब्सक्रिप्सन फिजहरु अथवा सेटअप चार्जेसहरु चाहिँ चाहिदैन है। There are no subscription fees or setup charges to use GPS है त। अब जीपीएस चाहिँ यो यति धेरै पपुलर छ हैन, जीपीएस इक्विपमेन्ट यति धेरै पपुलर छ अहिले साइन्समा। यो अलमोस्ट जसले पनि जीपीएस सिस्टम युज गरिरहेको छ र जसले पनि जीपीएस सिस्टम युज गर्न पाउँछ र सक्छ पनि, किनभने के छ त एकदमै लो कस्ट छ र जसले पनि के गर्न सक्छ त्यो कुरा लिनु सक्छ है। GPS equipment is widely used in science and has now become sufficiently low cost, त्यही भएर जसले पनि यसलाई युज गर्नु पायो, so that almost anyone can own a GPS receiver है। ल यो चाहिँ जीपीएस को बेसिक इन्ट्रोडक्सन भयो है। अब सपोज अब तपाईहरुलाई चाहिँ लोकेसन ट्र्याक गर्नु पर्यो है। लोकेसन ट्र्याक गर्नको लागि चाहिँ कम से कम के हुनुपर्छ, 4 वटा सेटेलाइटको जरुरत हुन्छ कम से कम पनि। र यसले चाहिँ एउटा एटोमिक क्लक को युज गर्छ है जीपीएसले। अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी त सुन्नु भएको छ हो, त्यही थ्योरी अफ रिलेटिभिटी चाहिँ एकदमै मेनली चाहिँ जीपीएस सिस्टममा युज हुने गर्छ है। एकदमै त्यसले चाहिँ एकदमै भाइटल रोल प्ले गरेको हुन्छ। अब सपोज तपाईको एउटा साथी छ हैन, र तपाईको त्यो साथीले चाहिँ तपाईको लोकेसन पत्ता लगाउन खोज्दैछ र तपाईको हातमा चाहिँ एउटा के छ, मोबाइल फोन छ जसमा चाहिँ इन्टिग्रेटेड जीपीएस रिसिभर छ। अब जीपीएस मा कसैको पनि पोजिसन पत्ता लगाउनको लागि चाहिँ के गर्छ, ट्राइलेट्रेसन भन्छ के, एउटा म्याथमेटिकल टेक्निक हुन्छ हैन, ट्राइलेट्रेसन हो, त्यसको चाहिँ युज गर्छ। ट्राइलेट्रेसन अथवा ट्रायंगुलेसन, यो जुन भने पनि के हो त, सिमिलर नै हो। ट्राइलेट्रेसन भनेको पनि सिमिलर हो र ट्रायंगुलेसन भनेको पनि यो के हो त, यो पनि सिमिलर नै हो। त्यही भएर फर्स्टमा चाहिँ जीपीएसले कसरी काम गर्छ भन्दा ट्रायंगुलेसन गर्छ सेटेलाइटबाट। जस्तै यहाँ हेर्नुस् त, यहाँ एटलिस्ट 3 वटा छ हैन, एउटा छ, 2टा सेटेलाइट छ र 3टा सेटेलाइट छ। अब यो सेटेलाइटमा के छ त, त्यो मान्छे सपोज यहाँ बसेको छ, त्यसको लोकेसन के छ, यहाँ छ। अब के गर्छ, यो सेटेलाइटले पहिला यहाँ जान्छ हैन, त्यसपछि यसरी एउटा यो सर्कल के गर्छ, यति एरियामा छ है त्यो लोकेसन भनेर चाहिँ एउटा चिन्ह जस्तो हुन्छ। अब अर्को सेटेलाइटले यहाँ आउँछ र अब यसले पनि
यो एरिया भित्रमा भनेर के गर्छ क्याल्कुलेट गर्छ अथवा एज्युम गर्छ। त्यसपछि अर्को छ अर्को सेटेलाइट, फेरि अर्को सेटेलाइटले यसरी जान्छ र यो एरियाको बीचमा भनेर यसरी एज्युम गर्छ है। यसरी ल यसरी चाहिँ एज्युम गर्छ। अब यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि जीपीएसले ट्रायंगुलेट गर्नको लागि जीपीएसले फर्स्ट अफ अल के गर्छ डिस्टेन्स मेजर गर्छ। कसरी ट्राभल टाइम हेरेर के यसले एउटा रेडियो मेसेज पठाउँछ। यो सेटेलाइटले यो वान सेटेलाइटले रेडियो मेसेज पठाउँछ। त्यो रेडियो मेसेज कति टाइममा चाहिँ यो लोकेसनमा आयो अथवा यो लोकेसनमा भएको जीपीएस रिसिभर, त्यो मान्छे त यहाँ छ जोसँग के छ जीपीएस रिसिभर छ हो, त्यो जीपीएस रिसिभरले कति टाइममा चाहिँ त्यो ट्राभल टाइम कति टाइम मेजर गर्छ क्या। त्यो रेडियो मेसेज त्यो सिग्नल कति टाइममा उसले रिसिभ गर्यो, त्यो रिसिभरले जीपीएस रिसिभरले उसले चाहिँ त्यो टाइमलाई क्याल्कुलेट गर्छ अनि मात्र के हुन्छ ट्रायंगुलेट हुन्छ। अब यसले पनि सेटेलाइट 2 ले पनि त्यही गर्छ, सेटेलाइट 3 ले पनि त्यही गर्छ। अब एकचोटि ट्राभल टाइम मेजर गरिसकेपछि के हुन्छ ट्राभल टाइम मेजर गर्नको लागि यो जीपीएस रिसिभर जुन छ जीपीएस रिसिभर, त्यो जीपीएस रिसिभरमा के हुनुपर्छ त एक्युरेट क्लक हुनुपर्छ। जीपीएस नीड्स भेरी एक्युरेट क्लक है। अब एकचोटि त्यो ट्राभल टाइम मेजर गर्यो, अब गरिसकेपछि के गर्नु पर्यो अब डिस्टेन्स सेटेलाइटसम्मको डिस्टेन्स कति छ भनेर त थाहा भइसक्यो। अब थाहा भइसकेपछि अब के थाहा पाउनु पर्यो त सेटेलाइट कहाँनिर छ त स्पेसमा भन्ने कुरा थाहा पाउनु पर्यो है। अब त्यसपछि के गर्छ त्यसपछि चाहिँ यसले अब जियोमेट्री युज गरेर लोकेसन अर्थ सर्फेसमा चाहिँ कति छ त लोकेसन कहाँनिर हो ठ्याक्क लोकेसन भनेर 3 डाइमेन्सनमा पत्ता लगाउँछ है। ल यही कुरा हो ट्रायंगुलेसनको कुरा। जीपीएसले कसरी काम गर्ने रहेछ यो म स्टेप बाइ स्टेप लेखाउँछु है तपाईहरुलाई। ल अब फर्स्टमा जीपीएस टेक्नोलोजीको म केही कुराहरु भन्छु है त। द 24 सेटेलाइट मैले कतिवटा हुन्छ भने मिनिमम पनि 24 वटा सेटेलाइट हुन्छ भनेर भनेको छु है। द 24 satellites that make up the GPS space segment are orbiting the earth। मैले अघि भनेकै कुरा मात्र लेख्दै छु, धेरै गाह्रो कुरा मैले केही लेखेको छैन है। are orbiting around the earth 12,000 miles above us। यसको एल्टिट्युड मैले कति भनेको थिएँ अघि, यस्तै मेबी 12,000 माइल्स हुन्छ भनेर भनेको थिएँ है। अब त्यो के हुन्छ त्यो सेटेलाइट कन्स्ट्यान्टली मुभ गरिरहेको हुन्छ है। यो चाहिँ कन्स्ट्यान्टली चाहिँ मुभिङ हुन्छ र 24 आवर्स लेस देन 24 आवर्स भित्रमा चाहिँ यसले दुईटा कम्प्लिट अर्बिट गरिसकेको हुन्छ, दुईचोटी कम्प्लिट यसले घुमिसकेको हुन्छ क्या अर्थलाई। यी कुराहरु चाहिँ तपाईले लेख्नु नै पर्छ है, किनभने मेन लेख्ने भनेको नै जीपीएस मा यही कुराहरु हो। मैले अगाडि यति भनेको कुरा यति पोइन्टहरु यति कुराहरु किनकि एकदम सजिलो छ नि त। सुरुमा जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम हो। यो चाहिँ एउटा सेटेलाइट बेस्ड नेभिगेसन सिस्टम हो जुन चाहिँ मेड अप अफ नेटवर्क अफ 24 सेटेलाइट 24 वटा सेटेलाइट हुन्छ त्यति हो। त्यसपछि जीपीएस ओरिजिनली मिलिटरी पर्पसको लागि भएको थियो भने 1980 मा चाहिँ अब जसले पनि सिभिलियन युजको लागि चाहिँ अवेलेबल भयो भनेर भनेको थियो। त्यसपछि जीपीएसले जस्तो पनि वेदर कन्डिसनमा जहाँबाट पनि र 24/7 यसले काम गर्छ। अनि यसको लागि चाहिँ हामीले कुनै चार्ज अथवा फी त्यसलाई सेटअप गर्ने त्यस्तो केही पनि तिर्नु पर्दैन, जस कारणले चाहिँ यो एकदमै लो कस्टको हुन्छ।
र यसले गर्दा जोसुकै मान्छेले पनि GPS आफ्नै GPS ओन गर्न सक्छ भनेको उसले चलाउन सक्छ। र त्यो 24 वटा सेटेलाइटले चाहिँ त्यो GPS को 24 वटा सेटेलाइटले अर्थलाई चाहिँ घेरेको हुन्छ अबाउट कति अल्टिट्युडबाट 12,000 माइल माथिबाट। त्यति कुरा हो, केही गाह्रो छ त छैन। दे आर कन्स्ट्यान्टली मुभिङ, तिनीहरू चाहिँ कन्स्ट्यान्टली मुभ गरिरहेको हुन्छ, मेकिङ टु कम्प्लिट orbits in less than 24 hours है। 24 hours भन्दा लेस देनमै यसले चाहिँ दुईचोटि कम्प्लिट अर्बिट गरिसकेको हुन्छ। These satellites are traveling at speed of roughly 7,000 miles an hour। एक घण्टामा चाहिँ यति चाहिँ यसले ट्राभल गर्दो रहेछ त्यो सेटेलाइटहरूले है। अब GPS सेटेलाइट चाहिँ सोलर इनर्जीबाट पावर्ड भएको हुन्छ भनेको मतलब त्यसलाई चाहिँ पावर दिने केले हो त इलेक्ट्रिसिटीले होइन, त्यसलाई सोलर इनर्जी सनको तापबाट चाहिँ त्यसले इनर्जी पाउँछ र त्यसको चाहिँ ब्याकअप ब्याट्रिज पनि हुन्छ। किन हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ सोलर पावर नहुँदाखेरि, जस्तै कहिलेकाहीँ सोलर इक्लिप्सहरू हुन्छ हैन, सूर्यग्रहण हो, त्यो बेलामा सूर्यग्रहण हुँदा त सूर्य आउँदैन नि त, सूर्य त छेकिन्छ नि त, सूर्यको ताप आउँदैन हो, त्यसको लागि चाहिँ कन्टिन्युअस त्यो रन गरिराखोस् भनेर त्यसको चाहिँ ब्याकअप ब्याट्रिजहरू हुने कारण त्यो हो है। कस्तो रमाइलो लाग्छ कि यस्तो चिज पढ्नलाई। GPS satellites are powered by solar energy and have backup batteries। किन हुन्छ भन्दा to keep them running in the event of solar eclipse when there is no solar power, when there is no solar power है त। ल त्यसपछि त्यो सेटेलाइटमा के हुन्छ, रकेट बुस्टर पनि हुन्छ, सानो रकेट बुस्टर हुन्छ साइडमा। त्यसले के गर्छ, त्यसले हरेक सेटेलाइटलाई चाहिँ करेक्ट पाथमा फ्लाई गर्नको लागि, करेक्ट पाथमै घुमिराख्नको लागि चाहिँ मद्दत गर्छ। अब कहिलेकाहीँ उसले आफ्नो पाथ बिर्सेर अर्को सेटेलाइटको पाथमा गयो भने के होला, त्यहाँ कोलिजन हुने भयो हो। त्यस्तो कुराबाट चाहिँ अभोइड गर्नको लागि चाहिँ त्यसमा के हुन्छ, स्मल रकेट बुस्टर्स हुन्छ। त्यो चाहिँ कहाँ हुन्छ, जीपीएसमा हुन्छ, सेटेलाइटमा हुन्छ है। स्मल रकेट बुस्टर्स on each satellite keep them flying in the correct path। ल यो पिक्चर पनि के हो त, त्यही अघि मैले देखाएकै ट्रायंगुलेसन को पिक्चर हो, ट्राइलेट्रेसन अथवा ट्रायंगुलेसन। यसमा के गरेको छ, एटलिस्ट 4 वटा सेटेलाइट छ, सेटेलाइट 1, सेटेलाइट 2, सेटेलाइट 3, सेटेलाइट 4। अनि यहाँ के छ, XYZ भनेको यसको कोअर्डिनेट, यसको यो लोकेसन है। हो यसरी चाहिँ यसले चाहिँ लोकेसन मेजर गर्दै, डिस्टेन्स मेजर गर्दै कति डिस्टेन्समा चाहिँ त्यो रेडियो मेसेज रिसिभ गर्यो, त्यो डिस्टेन्स हेरेर यसले क्याल्कुलेट गर्छ। अब जीपीएसले कसरी काम गर्छ भन्ने कुरा
यो पिक्चरमा हामी एकछिनपछि आउँछौँ है। यो चाहिँ के हो त, युजर सेगमेन्ट, स्पेस सेगमेन्ट र कन्ट्रोल सेगमेन्ट। कन्ट्रोल सेगमेन्ट भनेको ग्राउन्ड स्टेसन, यसलाई ग्राउन्ड स्टेसन भन्छ। स्पेस सेगमेन्ट भनेको सेटेलाइटहरू भयो, सेटेलाइट यसरी राखेको हुन्छ है। यसरी चाहिँ 24 वटा सेटेलाइट हुन्छ र लोकेसन फाइन्ड आउट गर्नको लागि मिनिमम पनि हामीलाई 4 वटा सेटेलाइटको आवश्यकता हुन्छ है। 3 डाइमेन्सन युज गर्छ, त्यसकारणले एटलिस्ट 4 वटा सेटेलाइट हुनै पर्छ है। अब यो युजर सेगमेन्ट भनेको के हो त, जीपीएस रिसिभर, मान्छे युज गर्ने मान्छे जोसँग के छ त, यहाँ यो मान्छेसँग चाहिँ यो गाडीमा एउटा मान्छे छ, त्यो मान्छेसँग के छ, जीपीएस ट्र्याकर छ, जीपीएस रिसिभर छ, त्यसलाई नै के भनिन्छ हामी, युजर सेगमेन्ट भनिन्छ। यो चाहिँ के हो त, टाइप्स अफ जीपीएस के। यो एकछिनमा म तपाईहरुलाई पढाउँछु है। त्योभन्दा अगाडि अब हाउ जीपीएस वर्क भन्ने कुरा हेरौँ। हाउ जीपीएस वर्क्स। तपाईहरुलाई एक्जाममा हाउ जीपीएस वर्क भनेर सोधेन भने पनि जीपीएस को बारेमा मात्र सर्ट नोट्स लेख अथवा केही भनेर जीपीएस को बारेमा मात्र सोध्यो भने पनि यो सबै कुराहरू लेख्दा हुन्छ है। एकदम सजिलो छ। अब झन् मैले यसरी पढाइसकेपछि तपाईहरुलाई याद गर्न पनि सजिलो हुन्छ। आफू एक्लै बसेर पढ्दाखेरि सायद पढेको कुरा एक्जाममा लेख्न जाँदा याद हुन्थेन होला, तर अब यसरी भिडियोमा पढेपछि के हुन्छ, हरेक कुराहरू चाहिँ ए मैले यसरी भिडियोमा यस्तो यस्तो गरेर देखाउनु भएको थियो, यस्तो थियो, मलाई याद छ भन्ने हुन्छ क्या। अनि तपाईले लेख्दाखेरि सानो सानो कुरा पनि भिडियोमा पढेको कुरा चाहिँ तपाईलाई रिकल हुन्छ है। फर्स्ट स्टेपमा जीपीएस सैटेलाइट्स ब्रोडकास्ट रेडियो सिग्नल। अब सेटेलाइटले माथि 4 वटा एटलिस्ट 4 वटा सेटेलाइट हुन्छ। त्यो 4 वटा सेटेलाइटले के गर्छ, ब्रोडकास्ट गर्छ रेडियो सिग्नल सबैलाई है। ब्रोडकास्ट भनेको त थाहा छ हामीलाई, सबैलाई पठाउँछ। अब त्यो पठाउँदा उसले के पठाउँछ, प्रोभाइडिङ देयर लोकेसन स्टेटस एन्ड प्रिसाइज टाइम। यसलाई सबै कुरा पठाउँछ फ्रम अन बोर्ड एटोमिक क्लक। मैले भनेको थिएँ यसले एटोमिक क्लकको युज गर्छ भनेर, एटोमिक क्लक्स है। अब यसपछि द जीपीएस रेडियो सिग्नल्स। अब उसले रेडियो सिग्नलहरू पठाएको हुन्छ नि, हो त्यो रेडियो सिग्नल चाहिँ लाइटको स्पिडमा ट्राभल गर्छ। ट्राभल थ्रु स्पेसमा ट्राभल गर्छ एट द स्पिड अफ लाइट, एट द स्पिड अफ लाइट more than 299,792 किलोमिटर पर सेकेन्ड है। ल यति टाइममा चाहिँ के हुन्छ, त्यो रेडियो सिग्नल जीपीएसले पठाएको रेडियो सिग्नल चाहिँ ट्राभल गर्छ यति टाइममा, यति किलोमिटर पर सेकेन्डमा। अब रेडियो सिग्नल त गयो। अब रेडियो सिग्नल गइसकेपछि जीपीएस को डिभाइस जुन चाहिँ त्यो मान्छेसँग हुन्छ नि त हैन, हामीसँग हुन्छ जीपीएस रिसिभर, त्यो के हो त, जीपीएस को डिभाइस हो। अब त्यसले रिसिभ गर्छ त्यो रेडियो सिग्नललाई। जीपीएस डिभाइस receives the radio signals nothing but their exact time of arrival। अब त्यसले रिसिभ गर्दा के रिसिभ गर्छ, कति टाइममा अराइभ भयो, यी कुराहरू चाहिँ रिसिभ गर्छ। बट देयर एक्ज्याक्ट टाइम अफ अराइभल एन्ड अब त्यो अराइभ गरेको कति टाइम छ
त्यो टाइमलाई युज गरेर अब डिस्टेन्स यसले क्याल्कुलेट गर्छ एन्ड युजेस दिस टु क्याल्कुलेट इट्स डिस्टेन्स फ्रम इच सेटेलाइट। इच सेटेलाइटबाट चाहिँ कति डिस्टेन्स रहेछ भनेर चाहिँ अब के गर्छ त त्यही एराइभल टाइमले को माध्यमबाट चाहिँ यसले क्याल्कुलेट गर्छ। अब जीपीएस को डिभाइसलाई अब डिस्टेन्स थाहा भइसकेपछि अघि मैले भने जस्तै यसले चाहिँ जियोमेट्री युज गर्छ र 3 डाइमेन्सनमा चाहिँ अब यसले अर्थमा कहाँ छ त लोकेसन भनेर फाइन्ड आउट गर्छ। वन्स अ GPS device knows its distance from at least मैले भनेको थिएँ at least कतिवटा चाहिन्छ 4वटा सेटेलाइट from at least 4 satellites। त्यसपछि के गर्छ यसले it can use geometry to determine its location on Earth in 3 dimensions है ल। यसरी चाहिँ जीपीएस ले काम गर्छ ल। यो चाहिँ भयो एउटा कुरा भयो। अब अर्को पनि छ। यही कुरालाई चाहिँ म तपाईहरुलाई पिक्चरको माध्यमबाट पनि भन्छु है। पिक्चरको माध्यमबाट कसरी त भन्दाखेरि तपाईहरुले सायद तपाईहरुले पढ्ने बुकमा छ। यो चाहिँ अर्थको सरफेस भयो। यहाँ के छ यहाँ एउटा छ लोकेसन जे होस् यही चाहिएको हो नि त हैन। यसकै लोकेसन चाहिएको यो छ भने स्टेप 1 मा चाहिँ के गर्छ अघि मैले भनेको थिएँ ट्रायंगुलेसन फ्रम satellites is the basis of the GPS system। यो चाहिँ स्टेप 1 मा ट्रायंगुलेसन हुन्छ। अब स्टेप 2 मा के हुन्छ अब यहाँ के छ 4वटा सेटेलाइट छ हैन। 4वटा यहाँ के छ सेटेलाइट छ। यो चाहिँ सेटेलाइट 1 भयो। अब पिक्चर त राम्रो बनाउन आउँदैन हैन। यसलाई सेटेलाइट 2 यो सेटेलाइट 3 र यो चाहिँ हो सेटेलाइट 4। अब हामीलाई चाहिएको यसको डिस्टेन्स यसले पनि के को यसको डिस्टेन्स हो यसलाई पनि के हो यसकै डिस्टेन्स हो र यसलाई पनि फेरि के हो त यसकै डिस्टेन्स हो ल। 4वटा हामीसँग के छ सेटेलाइट छ। अब स्टेप 1 मा त ट्रायंगुलेसन त भयो। अब स्टेप 2 मा के हुन्छ टु ट्रायंगुलेट गर्नको लागि के गर्छ त जीपीएस मेजर डिस्टेन्स मेजर गर्छ जीपीएस डिभाइसले है। सेटेलाइटले होइन जीपीएस डिभाइसले। जीपीएस मेजर डिस्टेन्स युजिङ ट्राभल टाइम। अघि मैले भनेकै कुरा हो के यो ट्राभल टाइम अफ अ रेडियो मेसेज कति टाइममा आइपुग्यो भनेर चाहिँ यसले मेजर गर्छ है। रेडियो सिग्नल जुन थियो हो त्यो सिग्नल चाहिँ कति टाइममा चाहिँ आइपुग्यो त कति टाइममा सेटेलाइटबाट जीपीएस डिभाइससम्म आइपुग्यो त्यो चीज हेर्छ। अब यो हेरिसकेपछि स्टेप 3 मा के हुन्छ स्टेप 3 मा टु मेजर ट्राभल टाइम। अब ट्राभल टाइम मेजर गर्नको लागि के हुनुपर्छ जीपीएस मा एक्युरेट क्लक हुनु पर्यो। अब जीपीएस कै क्लक मिस्टेक छ टाइम मिस्टेक छ भने त त्यसले त एक्युरेसी त दिदैन हो। त्यही भएर पहिला सुरु जीपीएस ट्र्याकरमा चाहिँ के हुनुपर्छ एक्युरेट क्लक हुनुपर्छ। जीपीएस नीड्स भेरी एक्युरेट क्लक्स ल। यो चाहिँ के भयो त स्टेप 3 मा।
अब आउँछ स्टेप 4। अब स्टेप 4 मा के हुन्छ, अब एकचोटि डिस्टेन्स थाहा भइसकेपछि, सेटेलाइटबाट को डिस्टेन्स थाहा भइसकेपछि के गर्छ, के थाहा पाउनु पर्यो, अब सेटेलाइट कहाँ छ त स्पेसमा भन्ने कुरा थाहा पाउनु पर्यो। वन्स one know distance to satellite, then he or she needs to know where the satellite in the space, satellite in the space। ल यो चाहिँ स्टेप 4 भयो। अब आउँछ स्टेप 5। स्टेप 5 मा के हुन्छ, अब जीपीएस को सिग्नल ट्राभल गर्छ अर्थको एटमोस्फियरमा। एज द जीपीएस सिग्नल्स ट्राभल थ्रू द अर्थ एटमोस्फियर, यसरी नै काम गर्ने हो है। इट गेट्स डिलेड। ल यसरी नै जीपीएसले काम गर्छ। तपाईहरुले माथिको यो कुरा पनि लेख्नु पर्यो, एकदम सजिलो छ। यसरी ब्रोडकास्ट गर्दै रहेछ सुरुमा रेडियो सिग्नल सबै सेटेलाइटले। यो चाहिँ सेटेलाइटले कसरी काम गर्छ भन्ने कुरा छ। र अब यसपछि चाहिँ जीपीएस डिभाइस, जीपीएस ट्र्याकरले, जीपीएस रिसिभर जुन चाहिँ हामी युजरसँग हुन्छ है, हाम्रो लोकेसन फाइन्ड आउट गर्नको लागि त हामीसँग त जीपीएस हुनु पर्यो नि त पहिला हैन। हो यो कुराहरु भयो। ल यसरी चाहिँ जीपीएसले काम गर्दो रहेछ। हामीले जीपीएस भनेको के हो पनि बुझ्यौं, यसले कसरी काम गर्दो रहेछ हामीले त्यो पनि बुझ्यौं। अब जीपीएस को कम्पोनेन्ट पनि हेर्छौं के हामी है त, के कम्पोनेन्ट छ त जीपीएस को, अनि जीपीएस को सेटेलाइटमा आउन सक्ने इररहरु के हो। तपाईहरुलाई एक्जाममा त्यो क्वेशन आउन सक्छ, त्यही भएर म त्यो पनि पढाउँछु है त। जीपीएस कम्पोनेन्ट्स है, के कम्पोनेन्ट हुन्छ त जीपीएस मा भनेको अघिको पिक्चर थियो नि, हो त्यही हो। एउटा हुन्छ स्पेस कम्पोनेन्ट, यसलाई स्पेस सेगमेन्ट भन्छ हैन, स्पेस सेगमेन्ट। अर्को हुन्छ कन्ट्रोल सेगमेन्ट, र अर्को हुन्छ युजर सेगमेन्ट है। यसरी चाहिँ तीनटा कम्पोनेन्ट हुन्छ जीपीएस को। अघिको पिक्चर देखाउँछु म एक पटक। हेर्नुस् त, स्पेस सेगमेन्ट हुन्छ, यो चाहिँ के रहेछ, स्पेस सेगमेन्ट भनेको सेटेलाइटलाई भन्दो रहेछ। त्यसपछि कन्ट्रोल सेगमेन्ट भनेको ग्राउन्ड स्टेसनलाई भन्दो रहेछ, र युजर सेगमेन्ट भनेको जीपीएस रिसिभर यानी कि युजरहरु है। ल अब फर्स्टमा छ स्पेस सेगमेन्ट। तपाईहरुलाई एक्जाममा सोध्न सक्छ यो, व्हाट आर द कम्पोनेन्ट्स अफ जीपीएस भनेर नि सोध्न सक्छ। त्यही बेलामा यो तीनटा सम्झिनु पर्यो, के रहेछ, स्पेस कम्पोनेन्ट, कन्ट्रोल र युजर है। अब स्पेस सेगमेन्टले चाहिँ के हुन्छ, स्पेस सेगमेन्ट भनेको सेटेलाइट हो है। इट कन्सिस्ट अफ orbiting GPS satellite or space vehicles। अब the space segment consists of a nominal constellation of 24 के हुन्छ अपरेटिङ सेटेलाइट, 24 वटा हुन्छ अपरेटिङ सेटेलाइट्स, जसले चाहिँ अर्थलाई 12 आवर्समा एकचोटी घुम्छ र लेस देन 24 आवर्समा दुईचोटी है। that orbit the earth
in 12 hours in one-way signals that give current GPS satellite position and time, जसले चाहिँ GPS satellite को position र time दिने गर्छ। अब the main function, अब यो स्पेस सेगमेन्ट को मेन फंक्सन भनेको के हो त? रेडियो सिग्नललाई ट्रान्समिट गर्ने त हो नि, हैन? द मेन फंक्सन अफ स्पेस सेगमेन्ट आर टु ट्रान्समिट रेडियो नेभिगेसन सिग्नल्स and to store and retransmit message sent by control segment। भनेको ग्राउन्ड स्टेशनबाट पठाएको त्यो रेडियो नेभिगेसन सिग्नललाई चाहिँ के गर्ने? पठाउने, फेरि स्टोर गर्ने र त्यसलाई फेरि के गर्ने? रिट्रान्समिट पनि गर्ने। message sent by control segment। अब यस्तो खालको ट्रान्समिसनहरु कसले कन्ट्रोल गर्छ? एटोमिक क्लकले। मैले भनिसकेको छु अगाडि नै, these transmissions are controlled by highly stable atomic clocks। Law। There are often more than 24 operational satellites as new ones are launched to replace older satellite। यहाँ चाहिँ के हुन्छ भन्दा 24 वटा भनेको थिएँ मैले, तर 24 वटा भन्दा पनि बढी हुन्छ कुनै कुनै बेलामा। किन भन्दा नयाँले चाहिँ के गर्छ? पुरानो सेटेलाइटलाई रिप्लेस गरिदिन्छ, टु रिप्लेस ओल्डर सेटेलाइट्स। यो कुराहरु चाहिँ स्पेस सेगमेन्टको भयो है। अब सेकेन्ड कम्पोनेन्ट के रहेछ? कन्ट्रोल सेगमेन्ट। कन्ट्रोल सेगमेन्ट। अब यो कन्ट्रोल सेगमेन्टलाई हामीले के भनिन्छ? ग्राउन्ड सेगमेन्ट पनि भनेर भनिन्छ। इट इज अल्सो नोन एज ग्राउन्ड सेगमेन्ट or operational control system। यसले के गर्ने हो त? सबै कुरा कन्ट्रोल गर्ने हो कन्ट्रोल सेगमेन्टले। It is responsible for proper operation of GPS system। GPS सिस्टम को सबै कुरा ह्यान्डल गर्ने, म्यानेज गर्ने, कन्ट्रोल गर्ने कसले रहेछ? कन्ट्रोल सेगमेन्टले गर्छ। त्यसले राम्रोसँग काम गरेको छ कि छैन, यो सबै कुराहरु हेर्ने काम कसको रहेछ? कन्ट्रोल सेगमेन्टको रहेछ। अब कन्ट्रोल सेगमेन्ट भित्र के हुन्छ? द कन्ट्रोल सेगमेन्ट अफ GPS consists of network of monitor stations MS, त्यसपछि a master control station MCS, अनि त्यसको एउटा ब्याकअप पनि हुन्छ, a backup of MCS
एन्ड ग्राउन्ड एन्टिना GA यति कुराहरू हुन्छ। कन्ट्रोल सेगमेन्टको के हुन्छ, एउटा हुन्छ MS मोनिटर स्टेसन, मास्टर कन्ट्रोल स्टेसन MCS, अनि त्यसको एउटा ब्याकअप पनि हुन्छ र ग्राउन्ड एन्टिना हुन्छ। यो चाहिँ कन्ट्रोल सेगमेन्टको भित्रको पनि के हो त कम्पोनेन्ट हो। अब यो मास्टर कन्ट्रोल स्टेसनले के गर्ने हो त, सबै मेजरमेन्टहरू जुन चाहिँ मोनिटर स्टेसनले रिसिभ गर्छ त्यो कुरालाई प्रोसेस गर्ने, सेटेलाइटको त्यो अर्बिट एस्टिमेट गर्नको लागि है, सेटेलाइट अर्बिट एस्टिमेट गर्नको लागि चाहिँ यसले के गर्छ, प्रोसेस गर्छ। अनि नेभिगेसन म्यासेज भनेको रेडियो नेभिगेसन सिग्नल त्यो चाहिँ जेनेरेट गर्छ मास्टर कन्ट्रोल स्टेसनले। मेन भनेको त यो हो नि त। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि जीपीएस को कम्पोनेन्ट तीनटा हुन्छ। अब युजर सेगमेन्टलाई अहिले हामी छोड्दियौं किनकि हामी युजर हो, हामीलाई त्यो कुरा अहिले चाहिएन हैन। अब मेन भनेको स्पेस सेगमेन्ट र कन्ट्रोल सेगमेन्ट। स्पेस सेगमेन्टमा के हुँदो रहेछ त्यो भनेको सेटेलाइट हो, यति बुझ्नुस् है। त्यो भनेको सेटेलाइट हो, 24 वटा सेटेलाइट हुन्छ, त्यसले 12 आवर्समा एउटा अर्बिट कम्प्लिट गर्छ, 24 आवर्समा लेस देन 24 आवर्समा 2 अर्बिट यसले कम्प्लिट गर्छ। अनि यसले चाहिँ त्यो कम्प्लिट गरेको टाइममा यसले पोजिसन र टाइम बताइदिन्छ है, जीपीएस को सेटेलाइट को पोजिसन र टाइम। अनि यसको मेन काम भनेको रेडियो सिग्नल जेनेरेट गर्ने, ट्रान्समिट गर्ने है। रेडियो सिग्नल चाहिँ ट्रान्समिट गर्ने काम हो यसको, यति कुरा बुझ्दा हुन्छ। अब कन्ट्रोल सेगमेन्ट, कन्ट्रोल सेगमेन्टले के गर्छ, यो चाहिँ ग्राउन्ड सेगमेन्ट हो। कन्ट्रोल सेगमेन्ट नाममै के छ, कन्ट्रोल छ भनेपछि यसले ओभरअल कन्ट्रोल गर्ने हो। जीपीएस सिस्टमको अपरेसन कसरी काम भइरहेको छ, के भइरहेको छ, ठिकसँग काम गरेको छ कि छैन, त्यो सबै काम हेर्ने कसले हो, कन्ट्रोल सेगमेन्टले हो। अब त्यो कन्ट्रोल सेगमेन्टको पनि कुन पार्टले हेर्ने हो त भन्दा मास्टर कन्ट्रोल स्टेसनले हेर्ने हो, यति कुरा बुझ्नु पर्यो है त। द मास्टर कन्ट्रोल स्टेसन MCS ले के गर्छ, प्रोसेसेस दी मेजरमेन्ट रिसिभ्ड बाई मोनिटर स्टेसन भनेको MS मोनिटर स्टेसन टु एस्टिमेट सेटेलाइट orbit and to generate navigation message है। ल यही कुराहरु चाहिँ यसमा लेख्नु पर्यो, तपाईहरुले याद गर्नु पर्यो है त। अनि अब त्यो नेभिगेसन मेसेज सेटेलाइटमा जान्छ, सेटेलाइटमा अपलोड हुनु पर्यो। त्यो नेभिगेसन रेडियो सिग्नल मैले जुन भनेको थिए त्यो जेनेरेट कसले गर्दो रहेछ, कन्ट्रोल सेगमेन्टले। अब त्यो पास भएर कहाँ जाँदो रहेछ, सेटेलाइट सेगमेन्टमा। अनि सेटेलाइट सेगमेन्टबाट कहाँ आउँदो रहेछ, युजर सेगमेन्टमा है। अब त्यो नेभिगेसन मेसेजलाई सेटेलाइटसम्म अपलोड गर्ने काम कसले गर्छ, ग्राउन्ड एन्टिनाले। द नेभिगेसन मेसेजेस आर अपलोडेड टु दी, कहाँ अपलोड हुँदो रहेछ, सेटेलाइटमा, अपलोडेड टु दी सेटेलाइट्स युजिङ ग्राउन्ड एन्टिना। ग्राउन्ड एन्टिनाको सहायताबाट चाहिँ अपलोड हुँदो रहेछ, यति कुरा बुझ्नु पर्यो है त। ल अब अर्को हुन्छ थर्डमा युजर सेगमेन्ट। अब युजर सेगमेन्ट भनेको को हो त, जीपीएस रिसिभर हो है। जीपीएस रिसिभरले अब के गर्छ, यसले जीपीएस सिग्नल रिसिभ गर्छ। अनि यसले चाहिँ सबै कति छ डिस्टेन्स देखि एभ्रिथिङ यसले कोअर्डिनेटहरु पाउँछ र यसरी चाहिँ यसले ल्याटिट्युडहरु, लंगिट्युडहरु अनि टाइम सबै कुरा क्याल्कुलेट गर्छ जीपीएस रिसिभरले। र यही प्रोसेस कन्टिन्यू हुन्छ
र कन्टिन्यू हुँदै हुँदै के गर्छ त जिपिएसले यसरी नै काम गर्छ त्यही कुरा लेख्ने हो ल अब युजर सेगमेन्टमा द युजर सेगमेन्ट consists of all earth based GPS receivers है GPS receivers हुन्छ अनि यसको मेन फंक्सन भनेको के हो त द मेन फंक्सन अफ GPS युजर सेगमेन्ट इज टु रिसिभ GPS सिग्नल रिसिभ गर्नु पर्यो हैन determine pseudo range भनेको false range and solve navigation equation in order to obtain their coordinates ल अब यसपछि के गर्छ त GPS receiver decodes the timing signal लाई डिकोड गर्छ र त्यहाँबाट यसले के क्याल्कुलेट गर्छ कोअर्डिनेट को हेल्पबाट ल्याटिट्युड र लंगिट्युड क्याल्कुलेट गर्छ एन्ड क्याल्कुलेट इट्स वन ल्याटिट्युड लंगिट्युड elevation and time अब यो कन्टिन्युअस प्रोसेस हो यसरी नै यसले पोजिसन अपडेट गर्दै जान्छ दिस इज अ कन्टिन्युअस प्रोसेस एन्ड generate the position generate the position भन्दा पनि generally position के हुन्छ अपडेटेड हुन्छ generally the position is updated on a second by second basis मा चाहिँ के हुन्छ त पोजिसन अब अपडेट हुँदै जान्छ र यही नै कन्डिसन चाहिँ के हुन्छ अब रिपिट हुँदै जान्छ है ल यो चाहिँ थियो GPS को कम्पोनेन्ट अब हामीले अर्को पढ्नु पर्ने के छ GPS इरर GPS मा के इररहरु आउन सक्छ त यो पनि तपाईहरुलाई एक्जाममा आउने क्वेशन हो त्यही भएर म पढाइदिन्छु है GPS इरर्स GPS को तपाईहरुले सम्पूर्ण कुरा यसमा यो भिडियोमा चाहिँ पढ्न पाउनुहुन्छ पछाडी हाम्रो च्याप्टर 4 मा पनि छ GPS को कुरा हो त्यो सबै यही पढिन्छ है फेरि हामी च्याप्टर 4 मा गरे GPS पढ्दैनौ अब यो च्याप्टर 1 कैमा हामी GPS अब कम्प्लिट गर्छौं अब GPS इररहरु के हुन सक्छ यसो सोच्नुस् है GPS मा आउन सक्ने इररहरु के हो त एउटा सैटेलाइट इरर हो हैन अनि एउटा अब रिसिभर को इरर हुन सक्छ एउटा एटमोस्फियर को इरर हुन सक्छ त्यही कुराहरु लेख्नु पर्यो ल फर्स्ट मा छ सैटेलाइट इरर सैटेलाइट मा आउन सक्ने इरर अब यसको डिस्क्रिप्सन चाहिँ मैले तपाईहरुले लेख्दिनु पर्ने होइन तर म लेख्दिन्छु है सजिलो हुन्छ सैटेलाइट इरर मा के हुन सक्छ भन्दा इनएक्युरेट टाइम सैटेलाइट मा इनएक्युरेट टाइम भयो भने इरर आउँछ इनएक्युरेट टाइम कीपिङ बाइ सैटेलाइट can cause errors in calculating our position मैले भनेको थिए एकदमै एक्युरेट क्लक चाहिन्छ भनेर टाइम एक्युरेट भएन भने के हुन्छ एरर आउन सक्छ त्यही भएर चाहिँ सिमिलरली the satellite position in space is also equally important
पोजिसन पनि के हुनुपर्छ इम्पोर्टेन्ट छ पोजिसन पनि एकदमै ठाउँमा हुनु पर्यो जीपीएस को सैटेलाइट को यिनीहरु चाहिँ के हुन्छ एकदमै माथि हुन्छ नि त हाई एल्टिट्युडमा हुन्छ जीपीएस को सैटेलाइट त्यसले गर्दा अलिकति पनि यो ठाउँ अलिकति सर्यो अथवा यो चाहिँ केही भयो यसको अलिकति थोरै पनि यो शिफ्ट भयो यसको पोजिसनबाट भने के हुन्छ यसले एरर क्रिएट गर्न सक्छ द जीपीएस सैटेलाइट्स आर at very high orbits and free from distributing effects of the atmosphere they still drift माथि हुन्छ त्यसलाई केहीले एफेक्ट त गर्दैन हैन तर पनि कहिलेकाहीँ चाहिँ के हुन सक्छ त शिफ्ट हुन सक्छ they still shift slightly from their position जसले गर्दा which contribute to error which result भन्दा नि भयो which result to errors जसले गर्दा एरर आउन सक्छ यसरी नै सैटेलाइट एरर हुन सक्दो रहेछ अब सेकेन्डमा छ द एटमोस्फियर अब एटमोस्फियर को कहिलेकाहीँ प्रब्लम हुन सक्छ जस्तै जीपीएस सिग्नल त ट्राभल गर्नुपर्ने हो हैन अब ट्राभल गर्दाखेरि चाहिँ कहिलेकाहीँ वाटर भ्यापरले गर्दा एटमोस्फियरमा भएको वाटर भ्यापर अनि चार्ज पार्टिकल्सहरुले गर्दाखेरि के हुन सक्छ यसको ट्रान्समिसनमा डिले पनि हुन सक्छ है अब जस्तै हाम्रो सपोज अब हामी समर सिजनमा मजाले काम गर्न सक्छौं भने अब त्यही काम हामी विन्टर सिजनमा गर्न सक्दैनौ रेनी सिजनमा गर्न सक्दैनौ हैन हो त्यसले गर्दा हाम्रो के हुन्छ त डेली लाइफमा हामीले गर्न सक्ने कामहरुमा चाहिँ अफेक्ट हुन्छ सिजनले गर्दा त्यसरी नै त्यस्तो धेरै कुराहरु हुन्छ जसले चाहिँ एटमोस्फियरको कारणले यो जीपीएस को सिग्नलहरुलाई इफेक्ट गर्न सक्छ त्यो पनि त एउटा एरर भयो हैन त्यही कुरा लेख्ने GPS signals have to travel through charged particles and water vapor in the atmosphere which delays its transmission जसले गर्दा चाहिँ यसको ट्रान्समिसनमा डिले आउन सक्छ है फर एक्जाम्पल अघि मैले भनेकै एक्जाम्पल म लेख्छु our consistency for our work in daily life is affected by winter season विन्टर सिजनले अफेक्ट गर्छ रेनी सिजनले अफेक्ट गर्छ एज वेल एज समर सिजन जसले गर्दा चाहिँ सेम यही हो के सिमिलरली देयर आर various things that affects on the consistency of atmosphere ल अनि अर्को कुरा के पनि हुन सक्छ भन्दाखेरि अब जस्तै जीपीएस ट्र्याक त गर्ने हैन तर मान्छे एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेको हुन्छ नि त हैन अब जस्तै मलाई चाहिँ मेरो साथीको लोकेसन पत्ता लगाउनु पर्यो अब त्यो साथी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँडे गर्यो भने के हुन्छ त सैटेलाइट पनि के हुन्छ कन्फ्युज हुन्छ कुन चाहिँ सिग्नल कहाँनेर चाहिँ त्यो सिग्नल पठाउने भनेर
कन्फ्युज हुन्छ। त्यही भएर मान्छे यताउता हिँडे गरिदियो भने पनि त्यो पनि एउटा एटमोस्फियरको इरर हो। त्यो कुरालाई पनि तपाईहरुले एड गर्न सक्नुहुन्छ है त। अब अर्को थर्डमा भनेको मल्टिपाथ एरर। मल्टिपाथ एरर है। अब यो मल्टिपाथ एररमा चाहिँ के हुन्छ भन्दा अब जीपीएस सिग्नल चाहिँ फाइनली के हुन्छ अर्थको सर्फेसमा त आउँछ। अब आइसकेपछि त्यहाँ के हुन सक्छ लोकल अब्स्ट्र्याक्सनहरु हुन सक्छ है, अब्स्ट्याकल्सहरु हुन सक्छ जसले गर्दा चाहिँ त्यहाँ के हुन्छ त्यसलाई त्यो रिसिभर्सको एन्टिनालाई नै यिनीहरुले चाहिँ अफेक्ट गर्दिन सक्छ त्यो अब्स्ट्याकलले। त्यो चाहिँ भनेको त के हो त मल्टिपाथ एरर है। अब जीपीएस को सिग्नल अर्थ सर्फेसमा आइसकेपछिको कुरा हो यो चाहिँ। एज जीपीएस सिग्नल्स finally arrive at the Earth's surface, it may be reflected by local obstructions before it gets to the receiver's antenna। अब रिसिभर्स को एन्टिना सम्म पुग्नु भन्दा अगाडि नै के हुन सक्छ त्यो अब्स्ट्याकलले गर्दा इफेक्ट गर्दिन सक्छ। त्यसलाई नै हामी के भन्छौं दिस इज कॉल्ड मल्टिपाथ एरर। अब अर्को छ रिसिभर एरर। अब यसमा त मैले तपाईहरुलाई भन्नु पर्दैन, रिसिभ गर्ने मान्छेमै भर पर्ने कुरा हो। अब उले बुझ्दै बुझेन के हो हैन, उसको उले हेर्ने तरिकै उसको मिस्टेक भयो, त्यस्तो भयो भने त के भयो त त्यो चाहिँ रिसिभर एरर भयो। अब यो मैले तपाईहरुलाई लेख्नु पर्दैन, तपाईहरुलाई आइहाल्छ। अब अर्को 5 नम्बरमा छ सेलेक्टिभ एभाइलेबिलिटी। अब सेलेक्टिभ एभाइलेबिलिटी भनेको एसए भन्छ। यो चाहिँ यो के हो त एउटा फिचर हो, जीपीएस मा हुने एउटा फिचर हो जुन चाहिँ करेन्टली डिसेबल हुन्छ जहिले पनि है। अब यो फिचरले के गर्दिन्छ भन्दा यो सेलेक्टिभ एभाइलेबिलिटी भन्ने फिचर इनेबल गर्यो भने चाहिँ यसले 50 मिटर अफ इरर होरिजेन्टली र 100 मिटर्स को अफ एरर भर्टिकली यसले के गर्दिन्छ एड गरिदिन्छ, जसले गर्दा अब के भयो त एक्युरेट भएन हो। यो पनि के हो त अर्को एउटा एरर हो। तर यो चाहिँ के हुन्छ डिसेबल नै हुन्छ के। तर कहिलेकाहीँ चाहिँ अब कोही ठुलठुलो मिलिटरी पर्पसहरुको लागि हैन त्यस्तो कामहरुमा भयो भने के हुन्छ यो चीज इनेबल गर्दिन सक्छ, जसले गर्दा 50 मिटर होरिजेन्टली र 100 मिटर भर्टिकली सिग्नलमा के हुन सक्ने भयो त एरर आउन सक्ने भयो है। ल यी भए जीपीएस मा आउन सक्ने जीपीएस एरर को कुराहरु। एउटा हुन्छ सैटेलाइट एरर, अर्को हुन्छ एटमोस्फियरमा हुन सक्ने एररहरु, अर्को हुन्छ मल्टिपाथ एरर, त्यसपछि रिसिभर एरर हुन्छ र अर्को हुन्छ सेलेक्टिभ एभाइलेबिलिटी वाला एरर है। ल मैले आफूले बुझाउन सक्ने गरेर मैले बुझाएको छु है। तपाईहरुले अब कति बुझ्नु भयो कति बुझ्नु भएन, मलाई जहाँसम्म लाग्छ तपाईहरुले केही न केही त बुझ्नु भयो। अहिलेसम्म जीपीएस को बारेमा केही नै थाहा थिएन भने पनि तपाईहरुले केही न केही त एटलिस्ट 10-20% भने पनि तपाईहरुले बुझ्नु भयो भन्ने चाहिँ मैले आश गरेको छु है। कस्तो लागिरहेको छ मैले पढाएको, तपाईहरुले बुझ्नु भएको छ कि छैन, अझै के गर्दियो भने अझै राम्रोसँग बुझ्नु हुन्थ्यो, ती कुराहरु चाहिँ तपाईहरुको फिडब्याक तपाईहरुको सजेसन चाहिँ हामी सधैँभरि चाहिँ एप्रिशिएट गर्ने छौं। के भन्नुहुन्छ होला भनेर त्यस्तो केहीले पनि नसोच्नु होला। कस्तो लागिरहेको छ मैले पढाएको, बुझेको छ कि छैन, ती कुराहरु चाहिँ कमेन्ट गरिदिनु भयो भने अझै हामीलाई पनि अझै मोटिभेट मिल्थ्यो कसरी पढाउने, अझै हामीले पनि सिक्थ्यौं नयाँ नयाँ कुराहरु है। ल म आजको लागि चाहिँ यो भिडियो यति नै गर्छु। हामी अर्को भिडियोमा चाहिँ
अर्को टपिक पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।